स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले सिम्पल मसिनको बारेमा पढिरहेका थियौं। हामीले सिम्पल मसिनको बारेमा तपाईहरुले थ्योरीमा पढ्नुपर्ने लगभग सबै टपिकहरु चाहिँ हामीले छोयौं, सबै टपिकहरु हामीले पढ्यौं। सो आज भने हामीहरु सिम्पल मसिन्समा तपाईहरुलाई सोधिने न्यूमेरिकल क्वेशन्सहरुलाई डिस्कस गर्नेछौं। सो क्वेशन्सहरु लिनेछौं हामी र क्वेशन्सहरुलाई डिस्कस गर्नेछौं। अब केही न्यूमेरिकल्सहरु चाहिँ तपाईहरुको बुकमा पनि गरिदिएको छन् होला। सो त्यो न्यूमेरिकल्सहरुलाई पनि हामी डिस्कस गर्नेछौं। सो मैले यहाँ जस्तै एउटा न्यूमेरिकल लिएको छु र न्यूमेरिकलमा भनिएको छ हामीहरुलाई यहाँ हेर्नुस् है। क्वेशनमा भनिएको छ फर्स्ट अफ अल हामीहरुले न्यूमेरिकल गर्दा हामीहरुले जहिले पनि ध्यान दिनुपर्ने कुरा भनेको क्वेशनलाई हामीहरुले 2-3 पटकसम्म पढ्ने। क्वेशनलाई के गर्ने त 2-3 पटक 5 पटकसम्म पढ्ने। फर्स्टमा गर्दा 5 पटकसम्म क्वेशनलाई मात्र पढ्ने, दायाँ बायाँ ध्यान दिने होइन। जस्ट कन्सन्ट्रेट गरेर क्वेशनलाई मात्र पढ्ने। तपाईहरुले प्र्याक्टिस गर्दा क्वेशन्सहरुलाई 4-5 पटक पढेर प्र्याक्टिस गर्नुभयो भने एक्जाममा गर्दा तपाईहरुलाई क्वेशनहरु गर्दा तपाईहरुले 4-5 पटक पढिरहनु पर्दैन। पछि तपाईहरुको बानी बस्दै जान्छ। एकचोटी सर क्वेशन पढे पनि तपाईहरुले क्वेशन मजाले बुझ्न सक्नुहुन्छ। सो फर्स्ट अफ अल प्र्याक्टिस गर्दा अहिले तपाईहरुले गर्दा चाहिँ के गर्नु पर्यो त 4-5 पटक एउटै क्वेशनलाई पढ्नु पर्यो। सो जस्तै अब यो क्वेशनलाई हेरौं। सो क्वेशनले भनेको छ हामीलाई अ लोड अफ 160 न्यूटन इज ब्यालेन्स्ड। के अरे त 160 न्यूटनको लोड ब्यालेन्स्ड गरिएको छ रे बाइ युजिङ अ फर्स्ट क्लास लिभर। यहाँ के युज गरिएको छ अरे त लोड ब्यालेन्स गर्नको लागि फर्स्ट क्लास लिभर युज गरिएको छ अरे। सो फर्स्ट क्लास लिभर युज गरिएको छ भने हामीहरुको फर्मुला के थियो? पढ्ने फर्मुला तरिका के थियो? FLA। हामीहरुको फर्स्ट क्लास लिभरमा फल्क्रम बीचमा हुन्छ, सेकेन्ड क्लास लिभरमा लोड बीचमा हुन्छ, थर्ड क्लास लिभरमा एफर्ट बीचमा हुन्छ। हामीहरुको केस के छ त फर्स्ट क्लास लिभर। सो फर्स्ट क्लास लिभर भनेपछि हामीहरुको फल्क्रम बीचमा हुनु पर्यो। पर्यो कि परेन त? सो फल्क्रम हामीहरुले अब फर्स्ट क्लास लिभर भन्नेबित्तिकै हामीले के बुझ्सक्यौं त फल्क्रम हामीहरुको बीचमा छ र साइडमा एफोर्ट र लोड दुईटा छन् भन्ने कुरा बुझिसक्यौं। सो हामीहरुको यहाँ हेर्दा लोड भनेको छ 160 न्यूटन। सो जस्तै मान्नुहोस् ल यो भयो मेरो फल्क्रम र मेरो यहाँ छ ल एफोर्ट र यहाँ छ लोड। ठीक छ? देन सो यहाँ हेर्दा हामीहरुको लोड भनेको 160 न्यूटन। त्यसपछि आएर हामीहरुलाई अरु के दिएको छ त यहाँ? If the load is at 20 cm and the effort is at 80 cm away from the fulcrum, यानी कि फल्क्रम देखि लोड सम्मको डिस्टेन्स कति रहेछ त? सो फल्क्रम देखि लोड सम्मको डिस्टेन्स 20 cm र त्यसपछि गएर एफोर्ट देखि फल्क्रम सम्मको डिस्टेन्स रहेछ 80 cm। सो हामीहरुलाई भनिएको छ क्याल्कुलेट द भ्यालुज अफ द एफोर्ट एप्लाइड। एफोर्ट एप्लाइड कति छ क्याल्कुलेट गर भनेर भनेको छ। सो एफोर्ट एप्लाइड कति होला त? सो हामीहरुसँग यहाँ हेर्दा हामीहरुले अब यो फिगरमा हेर्यौं भने हामीहरुले के हामीहरुलाई दिएको छ त? यहाँ दिएको छ हामीहरुलाई लोड, त्यसपछि गएर लोड डिस्टेन्स, एफोर्ट डिस्टेन्स दिएको छ तर हामीहरुलाई एफोर्ट दिएको छैन। हामीले क्याल्कुलेट गर्नुपर्छ। सो हामीहरुसँग फर्मुला छ। हामीहरुले प्रिन्सिपल अफ सिम्पल मसिन पढेका थियौं। त्यही प्रिन्सिपल अफ सिम्पल मसिन हामी यहाँ युज गर्छौं। सो फर्स्ट अफ अल हामीहरुले के गर्नुपर्छ भने न्यूमेरिकलमा हामीहरुलाई के कुरा दिएको छ त? त्यो गिभन कुरालाई चाहिँ फर्स्ट अफ अल जहिले पनि फर्स्ट अफ अलमा गिभन कुरालाई नै लेख्नुपर्छ। सो हामीहरुको यहाँ हामीहरुलाई गिभन भनेको हियर हामीहरुलाई दिएको छ लोड L दिएको छ। हामीहरुलाई लोडलाई के भन्छौं त हामी? L। लोड दिएको छ हामीहरुलाई 160 न्यूटन र लोड डिस्टेन्स पनि दिएको छ हामीहरुलाई र लोड डिस्टेन्स छ हामीहरुको 20 सेन्टिमिटर जसलाई हामी भन्छौं सर्टकटमा LD। सो LD छ हामीहरुसँग 20 सेन्टिमिटर र हामीहरुको त्यसपछि आउँछ यहाँ एफोर्ट डिस्टेन्स। सो हामीहरुलाई एफोर्ट त दिएको छैन तर एफोर्ट डिस्टेन्स दिएको छ। ठिकै छ, हामीहरुलाई चाहे एफोर्ट दियोस् चाहे एफोर्ट डिस्टेन्स दियोस्
चारवटा हामीहरुसँग यहाँ टर्महरु छन्। यो चारवटा टर्महरु मध्येमा कुनै तीनटा टर्म हामीलाई दिएको हुन्छ, कुनै एउटा टर्म चाहिँ हामीहरुले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। जस्तै हामीहरुको अहिलेको केसमा चाहिँ हामीले यहाँ के क्याल्कुलेट गर्छौं त, हामीहरुले यहाँ क्याल्कुलेट गर्छौं एफोर्ट भनेको कति छ। सो नाउ युजिङ प्रिन्सिपल अफ PLE, principle of simple machine, principle of simple machine ले के भन्थ्यो त, effort into effort distance A into E भन्दा पनि म effort नै लेख्छु है यहाँ। so effort into effort distance, effort into effort distance, effort distance is equals to load into load distance। यो मैले भनेको हो त होइन, यो भनेको हामीहरुको प्रिन्सिपल अफ सिम्पल मसिनले। सो ई एफोर्ट भनेको हामीहरुसँग छ, केही पनि छैन, एफोर्ट भनेको हामीहरुसँग छ ई, र एफोर्ट डिस्टेन्स भनेको हामीहरुसँग छ 80 सेन्टिमिटर, र लोड भनेको कति छ हामीहरुसँग, लोड भनेको हामीहरुसँग छ 160 न्यूटन। र त्यसपछि आएर हामीहरुको लोड डिस्टेन्स भनेको हामीहरुसँग छ 20 सेन्टिमिटर, र और मेरो यहाँ मल्टिप्लाईमा रहेको 80 सेन्टिमिटरलाई म राइट साइडमा लगेर डिभाइडमा राख्दिन्छु। डिभाइडमा जाने भयो कि भएन त, यहाँ मल्टिप्लाई भयो कि यहाँ गएर डिभाइड हुने भयो। सो डिभाइडेड बाइ 80, डिभाइडेड बाइ कति त 80 सेन्टिमिटर। सो हामीहरुको यहाँबाट सेन्टिमिटर सेन्टिमिटर क्यान्सल आउट, र त्यसैगरी 0 0 क्यान्सल आउट गर्न सक्छौं, र हामीहरुको यहाँ 8 1 जा 8 8 20 जा 160 न्यूटन। सो हामीहरुको देयरफोर ई भनेको यहाँबाट कति निस्किने भयो त, सो ई भनेको हामीहरुको निस्किने भयो 20 into 2 न्यूटन इज इक्वल्स टु 40 न्यूटन। सो हामीहरुको यहाँ एफोर्ट एप्लाइड कति रहेछ त, हामीलाई के निकाल्न भनेको थियो त, क्याल्कुलेट द भ्यालुज अफ द एफोर्ट एप्लाइड। सो एफोर्ट एप्लाइड कति रहेछ त 40 न्यूटन रहेछ। सो hence the effort applied to balance the load is 40 न्यूटन। सो हामीहरुको जुन लोड थियो, लोड कति थियो त हामीहरुको, लोड थियो हामीहरुको 160 न्यूटन। सो यो 160 न्यूटन को लोडलाई ब्यालेन्स गर्नको लागि एप्लाई गरेको एफोर्ट कति रहेछ त 40 न्यूटन रहेछ। र त्यसैगरी यस्तै टाइपको एउटा अर्को क्वेशनहरुमै अर्को एउटा एक्जाम्पल, अर्को एउटा क्वेशनलाई डिस्कस गरौँ। सो हामीहरुलाई यहाँ दिएको छ फिगर वाला क्वेशन छ। सो हामीहरुलाई फिगर दिएको छ र भनेको छ हामीहरुलाई के भनेको छ, क्वेशनले लेख्नु न, क्वेशनले भन्छ हामीहरुलाई के भनेको छ हैन त। सो हामीहरुलाई भनेको छ क्याल्कुलेट the load distance to balance the load in the figure। सो हामीहरुलाई यहाँ फिगर दिएको छ, र हामीहरुको यहाँ फिगर कस्तो छ हेरौँ है। सो हामीहरुको फिगर अनुसार चाहिँ म फिगरलाई चाहिँ ब्लू कलरले बनाउँछु है। सो हामीहरुको फिगर अनुसार यो भयो हामीहरुको, ठीक छ, र यसमा हामीहरुसँग छ सो हामीहरुको यहाँनिर छ फलक्रमको एक्सिस, यहाँनिर के छ त फलक्रमको एक्सिस छ। त्यसैगरी हामीहरुको लोड छ यहाँ बीचमा,
लोड कहाँ छ त यहाँ बीचमा छ सो जस्तै यो भयो हामीहरुको लोड देन त्यसैगरी यहाँ चाहिँ हामीहरुले लगाउनु पर्ने एफर्ट सो एफर्ट लगाइएको छ यहाँ र हामीहरुलाई भनिएको छ क्याल्कुलेट हामीले क्याल्कुलेट गर्नुपर्ने भनेको लोड डिस्टेन्स सो अब हामीहरुलाई यहाँ यो फिगरमा हेर्दा हामीहरुलाई के दिएको छ हेरौं है सो हामीहरुलाई यहाँ दिएको छ यो दिएको छ 200 न्यूटन ठीक छ र त्यसैगरी हामीहरुको यो दुईटा बीचको डिस्टेन्स हामीहरुसँग छैन र हामीहरुसँग यहाँ छ फल्क्रम ठीक छ र फल्क्रम र एफोर्ड बीचको डिस्टेन्स हामीहरुको 60 सेन्टिमिटर र हामीहरुको लोड छ यहाँ लोड कति छ थाहा छ यहाँ छ हामीहरुको लोड 800 न्यूटन लोड छ हामीहरुसँग 800 न्यूटन र हामीहरुले क्याल्कुलेट गर्नुपर्ने भनेको यहाँ लोड देखि फल्क्रम सम्मको लोड डिस्टेन्स सो हामीहरुको यहाँ हेर्दा हामीहरुलाई दिएको कुराहरु के छ फर्स्ट अफ अल त्यो लेखौं सो हियर हामीहरुसँग छ लोड फर्स्ट अफ अल त एल छ हामीहरुसँग 800 न्यूटन त्यसपछि आएर एफोर्ट छ हामीहरुसँग एफोर्ट ई भनेको हामीहरुसँग छ यहाँ 200 न्यूटन त्यसपछि आएर एफोर्ट डिस्टेन्स छ 60 सेन्टिमिटर सो एफोर्ट डिस्टेन्स भनेको यसलाई हामी ईडी भन्छौं सर्टकटमा एफोर्ट डिस्टेन्स भनेको हामीहरुसँग छ 60 सेन्टिमिटर देन हामीहरुले यहाँ क्याल्कुलेट गर्नुपर्ने भनेको लोड डिस्टेन्स यसलाई एलडी भन्छौं हामी सो हामीहरुको लोड डिस्टेन्स कति होला त नाउ we know L into LD L भनेको लोड LD भनेको लोड डिस्टेन्स इज इक्वल्स टु E into ED र हामीहरुको यहाँ हेर्दा लोड भनेको हामीहरुसँग छ 800 र लोड डिस्टेन्स हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ एफोर्ट हामीहरुसँग छ 200 न्यूटन र एफोर्ट डिस्टेन्स हामीहरुसँग 60 therefore हामीहरुको यहाँ लोड डिस्टेन्स भनेको कति हुने भयो so 200 into 60 divided by 800 0 cancel out 0 cancel out so 2 3 is 6 2 4 is 8 2 10 is 20 2 2 is 4 so 10 is 20 भन्दा पनि हामीहरु यहाँ सिधै गर्न सक्छौं 4 1 is 4 4 5 is 20 so 5 3 is 15 सेन्टिमिटर सो हामीहरुको रिक्वायर्ड हामीहरुलाई चाहिने लोड डिस्टेन्स भनेको कति रहेछ त hence the load distance in the given diagram is 15 सेन्टिमिटर सो हामीहरुले यसरी क्याल्कुलेट गर्न